असोज 3 गतेबाट प्रदर्शनमा आउने यस वर्षको प्रतीक्षित चलचित्र कबड्डी कबड्डी कबड्डीले चितवनको भरतपुरमा निर्माण हुन लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा सहयोगार्थ 3,00,000 सहयोग गरेको छ। धर्मसुन्तली फाउन्डेसनका अध्यक्ष तथा कलाकार सीताराम कटेललाई चलचित्रका अभिनेता दायाङ राई र वुल्सन विक्रम राईले चेक हस्तान्तरण गरेका छन्। रामबाबु गुरुङले निर्देशन गरेको चलचित्र यति बेला प्रचार प्रसारको क्रममा छ। प्रदर्शन मिति नजिकै जाँदा चलचित्रले सामाजिक काममा सहयोग गरिरहेको छ। सहयोगको चेक बुझ्दै धर्मसुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसले क्रिकेट रङ्गशाला निर्माणमा फिल्म कर्मीबाट मिलेको सहयोगप्रति कृतज्ञता व्यक्त गरेका छन्। उनले राष्ट्रिय गौरवको यस अभियानलाई सबैलाई साथ र सहयोग गर्न पनि आह्वान समेत गरेका छन्। अभिनेता दायाङ राईले क्रिकेट रङ्गशाला निर्माणका लागि सानो भए पनि चलचित्रको तर्फबाट सहयोग गर्न पाउँदा खुसी महसुस भएको बताएका छन्। उनले देशको गौरवको आयोजना भएका कारण सबै नेपालीलाई आआफ्नो क्षमता र अवस्था अनुसार सहयोग गर्न पनि आग्रह गरे। चलचित्रको सार्वजनिक गीत सङ्गीत र ट्रेलरलाई दर्शकले राम्रो प्रतिक्रिया दिइरहेका छन् भने चलचित्रमा दायाङ राई कर्म साक्य उपासना सिंह ठकुरी विल्सन विक्रम राई बुद्धि तामाङ माओसे गुरुङ विजय बराल रिश्मा गुरुङ लुनिभा तुलाधर कमलमणि नेपाल अरुणा कार्की लगायतका कलाकारहरूको अभिनय रहेको छ। नायिका प्रियङ्का कार्कीले निर्देशनको रूपमा डेबी गरेको वेब सिरिज जस्ट अनदर लभ स्टोरी इन्टरनेट रिलिज भएको छ। आफ्नो होम प्रोडक्सनको पहिलो कोसिली स्वरूप दुई महिला बीचको प्रेम सम्बन्धको कथा बोकेर वेब सिरिज जस्ट अनदर लभ स्टोरीको निर्माण निर्देशन प्रियङ्का आफैले गरेकी हुन्। 8 एपिसोड रहने सिरिजको पहिलो एपिसोड प्रियङ्काले आफ्नै युट्युब च्यानलबाट सार्वजनिक गरेकी छिन्। सिरिजमा सृष्टि श्रेष्ठ र प्रियङ्का कार्कीको मुख्य भूमिका रहेको छ। शान बस्नेतको कथा रहेको सिरिजमा डिओपी आयुष्मान देशराज जोशी रहेका छन्। सिरिजको यस अगाडि सार्वजनिक गरेको गीत पहाडलाई दर्शकले राम्रो प्रतिक्रिया दिएका छन् भने गीत साजन राज वैद्यले गाएका हुन्। निर्माता माधव वाग्लेली चलचित्र पारसबाट निर्देशनमा डेब्यू गर्ने भएका छन्। लुर सिरिज सहित आधा दर्जन चलचित्र निर्माण गरिसकेका उनले एक अभागी मान्छेको कथामा चलचित्र निर्माण गर्ने भएका हुन्। उनले आफ्नो आधिकारिक फेसबुकबाट चलचित्रको घोषणा गरेका हुन् भने निश्चल बस्नेत मुख्य भूमिकामा देखिनेछन्। वाग्लेले निर्माण गरेको लुर सिरिजलाई निश्चलले निर्देशन गरेका थिए भने वाग्लेले निर्देशन गर्ने पारसमा निश्चल अभिनय गर्दैछन्। दुःख गरेर चलचित्रमा लगानी गरे निर्माता तर नाम भने कलाकार र निर्देशनको मात्र आउने र चलचित्रको जस उनीहरूलाई मात्र जाने भएकाले चलचित्रसँग जोडिने नाम र जिम्मेवारीमा आफ्नो नाम लेखाउने लोभले आफू निर्देशनमा होमिएको वाग्लेले बताएका छन्। यसै गरी चलचित्रमा निश्चलका साथ सन्दीप छेत्री पनि फाइनल भएका छन्। साथै यसै चलचित्रबाट समीक्षा पोखरेलले अभिनेत्रीको रूपमा डेब्यू गर्दैछिन्। पारस आगामी मङ्सिरबाट छायाङ्कनमा जानेछ भने चैत्र 28 गते प्रदर्शनमा आउने टुङ्गो लागिसकेको छ। बलिउड अभिनेता आयुष्मान खुरानाको फिल्म बधाई हो गत वर्ष प्रदर्शनमा आएको थियो। अब यो फिल्मको तेलुगु रिमेक निर्माण हुने भएको छ। फिल्ममा लिड रोल साउथका सुपरस्टार नागा चैतन्यले निर्वाह गर्नेछन्। यो फिल्म दर्शकलाई निकै मन परेको थियो। फिल्मको बक्स अफिसमा पनि जबरजस्त व्यापार गर्न सफल भएको थियो। यसको सफलतापछि अब बधाई होको तेलुगु रिमेक निर्माण हुँदैछ। वेबसाइटको रिपोर्ट अनुसार फिल्मको तेलुगु रिमेकलाई बलिउडका चर्चित निर्देशक बोनी कपुरले निर्माण गर्नेछन्। बधाईको तेलुगु रिमेकमा नागा बाहेक अरू कलाकारको टुङ्गो लागेको छैन। चाँडै फिल्मको औपचारिक निर्माण घोषणा गर्ने तयारीमा निर्माण टिम रहेको छ। तेलुगु रिमेकमा फिल्मको कथामा केही परिवर्तन गरिनेछ। अहिले बलिउडमा साउथ फिल्मको हिन्दी रिमेक निर्माण गर्ने कल्चर बढ्दो रहेको छ। तात्तातो उदाहरण कबीर सिंह हो, तर यस पटक हिन्दी फिल्मको तेलुगु रिमेक बन्दैछ।